दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। आज सौन महिनाको पहिलो सोमबार अर्थात् सोमबारे औँसी व्रत पशुपतिनाथको मन्दिरको मूल ढोका बन्द भए पनि भक्तजनहरूद्वारा मन्दिर बाहिरबाट पूजाआजा। पशुपतिनाथ लगायत देशभरिको शिवालयमा भक्तजनहरूको उपस्थिति न्यून। सिद्धार्थ डेभलपमेन्ट बैंकका पूर्व सञ्चालक मधुसूदन सिलवाल पक्राउ। सिलवालमाथि कमसल झुटो राखेर कर्जा लिएको अभियोग। वर्षाका कारण मुख्य गरी प्रदेश नम्बर 2 बागमती गण्डकी प्रदेश नम्बर 5 का धेरै ठाउँमा बाढी। भीषण वर्षा हुने स्थानमा बाढी पहिरो आउन सक्ने भन्दै सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा आग्रह। काँडियोश्री मनहोरा नगरपालिका 1 गागल फेदीमा पहिरोमा 1 जनाको मृत्यु। महिला शान्ति र सुरक्षा सम्बन्धी विषयमा नेपालको विद्यमान अवस्था मापन गरी विवरण पेश गर्न सरकारलाई महिला समितिद्वारा निर्देशन। हिंसामुक्त समाज निर्माण गर्ने विषयमा छलफल। सर्लाहीमा 2वटा मोटरसाइकल ठोकिँदा 1 जनाको मृत्यु, 3 जना घाइते। विश्वभर कोरोनाबाट 1,40,40,349 जना संक्रमण पुष्टि। 87,34,789 जना उपचारपछि निको भएर डिस्चार्ज। र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश। चेल्सी उपाधिका लागि आउँदो अगस्त 1 मा आर्सेनलसँग प्रतिस्पर्धा गर्ने। न्युज विस्तारमा। आज सौन महिनाको सोमबार। हिन्दू परम्परा अनुसार सौन महिना शिवको प्रिय महिना मानिन्छ। सौने सोमबारका दिन शिवालयहरूमा भक्तजनहरू पुगेका छन्। यसपटक कोरोना भाइरसको महामारीका कारण भने शिवालयहरूमा मानिसहरूको उपस्थिति न्यून छ। काठमाडौँको पशुपतिमा पनि भक्तजनहरू पुगेका छन्। मन्दिरहरूको मूल ढोका बन्द भए पनि भक्तजनहरूले मन्दिर बाहिरैबाट पूजा आजा गरेका छन्। हिन्दू महिलाहरूले सौने सोमबारलाई विशेष धार्मिक दिनका रूपमा लिने गर्छन्। सौने सोमबारका दिन निराहार व्रत बसी शिवजीको पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। आउने सोमबार शिवजीको पूजा उपासना गर्नाले आफू र आफ्नो परिवारको सुस्वास्थ्य दीर्घायु प्राप्त हुने र घर परिवारमा सुख शान्ति छाउने विश्वास रहिआएको छ। हिन्दू ग्रन्थ अनुसार भगवान शिवलाई सोमबारको स्वामी भनिन्छ। त्यसैले यो दिनलाई विशेष दिनका रूपमा लिन्छ। सौने सोमबारको दिन मनोकामना पूरा हुने विश्वासका साथ भगवान शिवलाई जल र बेलपत्र चढाउने धार्मिक प्रचलन छ। मनसुनी वायु सक्रिय हुँदा मुलुकका अधिकांश स्थानमा लगातार वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। वर्षाका कारण काठमाडौँका अधिकांश नदीमा बाढी आएको छ। मुख्य गरी प्रदेश नम्बर 2 बागमती गण्डकी प्रदेश नम्बर 5 का धेरै ठाउँमा वर्षा भएको छ। भीषण वर्षा हुने स्थानमा बाढी पहिरो आउन सक्ने भन्दै सतर्क हुन जल तथा मौसम पूर्वानुमान महाशाखाले सचेत गराएको छ। अविरल वर्षाका कारण चितवनमा नारायणी नदीले जल सतहको तह पार गरेपछि वरपरका बासिन्दालाई सतर्क रहन अपिल गरेको छ। अविरल वर्षाका कारण नदीले सतर्कता तह पार गरेको नारायणी नदी देवघाट बाढी मापन केन्द्रले जानकारी दिएको छ। निरन्तर वर्षा भएकाले खतरा तह पुग्न सक्ने भएकाले चितवन र नवलपरासीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन केन्द्रले आम सर्वसाधारणलाई आग्रह गरेको केन्द्रले जनाएको छ। 8 मिटर पानीको बहाव पुगेमा नारायणी नदीलाई खतराको लेभलमा मान्य गरिन्छ। नारायणी नदीको बाढीबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न उद्धारका लागि नेपाल प्रहरी नेपाली सेना सशस्त्र प्रहरीलाई तयारी अवस्थामा राख्ने काम भएको चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। सम्भावित क्षेत्रमा रहेका रेड क्रसलाई विपदका समयमा उद्धार र राहतका लागि तयार रहन आग्रह गरेको जिल्ला विपद व्यवस्थापन समिति चितवनले जनाएको छ। प्रहरीले बैंकिङ कसूर सम्बन्धी मुद्दाका 1 जना फरार व्यक्तिलाई पक्राउ गरेको छ। सिद्धार्थ डेभलपमेन्ट बैंकका पूर्व सञ्चालक बालकोट बस्ने मधुसूदन सिलवाल पक्राउ परेको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB का टोलीले उनलाई आइतबार पक्राउ गरेको हो। ब्युरोका
प्रमुख डिआइजी सहकुल बहादुर थापाका अनुसार सिलवाल विरुद्ध 2वटा बैंकिङ कसुरको मुद्दा दायर भएकोमा एउटामा 2 वर्ष कैद र 30 लाख रुपैयाँ धरौटी जफत तथा अर्कोमा 3 वर्ष कैद र 1 करोड रुपैयाँ जरिवाना सजाय तोकिएको थियो। कञ्चन धितो राखेर कर्जा लिएको अभियोग सिलवालमाथि थियो। कागेश्वरी मनोहरा नगरपालिका 1 गागलफेदीमा पहिरोले पुरिएर 1 जनाको ज्यान गएको छ। गागलफेदी स्थित घट्टे खोलामा खसेको पहिरोमा परेर 22 वर्षीय नवराज गुरुङको ज्यान गएको महानगरीय प्रहरी परिसर काठमाडौँका डिएसपी राजकुमार केसीले जानकारी दिनुभएको छ। आइतबार साँझ पहिरोमा पुरिएका नवराजको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। साँझ साथीभाइसँग उनी गागलफेदीको जङ्गलमा गएका थिए। खोलामा शौच गर्ने गएको बेला पहिरो खस्दा उनको निधन भएको बताइएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला शान्ति र सुरक्षा सम्बन्धी विषयमा विकास भएका सूचकको प्रयोग गरी नेपालको विद्यमान अवस्था मापन गरी विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको बैठकले शान्ति सुरक्षा विषयमा प्रदेश सभाका सामाजिक समिति सम्बद्ध सभापति एवं सांसदसँग भर्चुअल छलफलपछि नेपाल महिला शान्ति र सुरक्षा सम्बन्धी राष्ट्रिय कार्यसूची पक्ष राष्ट्र भएको महिला शान्ति र सुरक्षा सम्बन्धी कार्यसूची भएको जनाउँदै त्यसबारेको परिणाम लिखित रूपमा समितिलाई जानकारी गराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले निर्देशन दिएको हो। बैठकमा हिंसा मुक्त सभ्य समाज निर्माण गर्न समिति र सबै प्रदेश सभाका सम्बद्ध समिति बीच आपसी सहकार्यता सहअस्तित्व र समन्वयका आधारमा एकीकृत प्रयास गर्ने विषयमा छलफल भएको समितिका सभापति निरुदेवी पालले जानकारी दिनुभयो। छलफलमा सांसदहरूले मुलुकमा राजनीतिक परिवर्तनसँगै नयाँ संविधान निर्माण भए पनि महिला हिंसा सम्बन्धी ऐन कानुन भए पनि महिलालाई हेर्ने सोचका परिवर्तन हुन नसकेको बताइएका थिए। सुदूरपश्चिम प्रदेश सामाजिक समितिका सभापति कुन्ती जोशीले सुदूरपश्चिममा रहेको छौपडी र बोक्सी लगायत विभिन्न कुरीति विरुद्ध सामाजिक समिति लागिरहेको जानकारी दिनुभयो। प्रदेश नम्बर 2 सामाजिक समिति सदस्य मञ्जु कुमारी यादवले तराईका जिल्लामा घरभित्रै महिलालाई नै हिंसा गर्ने गरेको बताउनुभयो। सर्लाहीमा 2वटा मोटरसाइकल ठोकिँदा 1 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। बरहथवाबाट नयाँ रोडतर्फ जाँदै गरेको BR 30R 1748 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको बा 38P 8074 नम्बरको मोटरसाइकल बरहथवा नगरपालिका 6 मा ठक्कर खाएको प्रहरीको भनाइ छ। उक्त दुर्घटनामा BR 30R 1748 नम्बरको मोटरसाइकलका चालक बरहथवा नगरपालिका 5 बस्ने 23 वर्षीय विवेक शाहको मृत्यु भएको छ। गम्भीर घाइते भएका उनलाई उपचारका लागि वीरगञ्जतर्फ लग्ने क्रममा बाटोमै मृत्यु भएको सर्लाहीका प्रहरी प्रवक्ता मदन कुँवरले जानकारी दिनुभयो। सोही मोटरसाइकलको पछाडि सवार सोही ठाउँका 21 वर्षीय आस मोहम्मद बा 38P 8074 नम्बरको मोटरसाइकल चालक बसबरिया गाउँपालिका 3 भवानीपुर बस्ने 31 वर्षीय नवलाल शाह र पछाडि सवार सोही ठाउँका 48 वर्षीय राम सुधीर शाह घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको र ठोकिएको दुवै मोटरसाइकललाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। विश्वमा कोरोना संक्रमित मध्ये 87,34,000 भन्दा बढी उपचार पछि निको भएर घर फर्किएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाबाट 1,46,40,349 जना संक्रमण पुष्टि भएकोमा 87,34,789 जना उपचार पछि निको भएर घर फर्किएका हुन्। यस्तै कोरोनाका कारण 6,08,856 जनाको मृत्यु भइसकेको वर्ल्डोमिटरमा उल्लेख छ। संक्रमित मध्ये 52,96,700 भन्दा बढी विभिन्न अस्पतालमा उपचाररत छन् भने 59,800 बढीको अवस्था गम्भीर रहेको छ। यस्तै कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 38,98,500 भन्दा बढी संक्रमित भएका छन्। संक्रमित मध्ये 18,02,000 भन्दा बढी निको भएका छन् भने 1,43,000 भन्दा धेरैको ज्यान गएको छ। यस्तै ब्राजिलमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 20,00,000
79,896 पुगेको छ भने 89,500 बढीको मृत्यु भएको छ। संक्रमित मध्ये 13,71,200 भन्दा बढी निको भएका छन्। म्यानचेस्टर युनाइटेडलाई हराउँदै चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गए राति भएको सेमिफाइनल खेलमा चेल्सीले म्यानचेस्टर युनाइटेडलाई 3-1 ले पाखा लगाइयो। चेल्सीका लागि ओलिभर जिरू र मेसन माउन्टेले 1-1 गोल गरे। म्यानचेस्टर युनाइटेडका ह्यारी म्यागवेयरले एक आत्मघाती गोल गरेका थिए। 74औं मिनेटमा 3-0 ले पछि परेको घरेलु टोली म्यानचेस्टर युनाइटेडका लागि ब्रुनो फर्नान्डेजले एक सन्तोना गोल फर्काए। चेल्सी अब उपाधिका लागि आउँदो अगस्त 1 मा हुने फाइनल खेलमा आर्सेनलसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमिफाइनलमा म्यानचेस्टर सिटीलाई हराउँदै आर्सेनल फाइनलमा पुगेको थियो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आज साउन महिनाको पहिलो सोमबार अर्थात् सोमबारे औँसी व्रत पशुपतिनाथ मन्दिरको मूल ढोका बन्द भए पनि भक्तजनहरूद्वारा मन्दिर बाहिरबाट पूजाआजा। पशुपतिनाथ लगायत देशभरिको शिवालयमा भक्तजनहरूको उपस्थिति न्यून। सिद्धार्थ डेभलपमेन्ट बैंकका पूर्व सञ्चालक मधुसूदन सिलवाल पक्राउ। सिलवालमाथि कमसल धितो राखेर कर्जा लिएको अभियोग। वर्षाका कारण मुख्य गरी प्रदेश नम्बर 2 बागमती गण्डकी प्रदेश नम्बर 5 का धेरै ठाउँमा बाढी। भीषण वर्षा हुने स्थानमा बाढी पहिरो आउन सक्ने भन्दै सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा आग्रह। काँदिउसुरी मनहोरा नगरपालिका 1 गागल फेदीमा पहिरोमा 1 जनाको मृत्यु। महिला शान्ति र सुरक्षा सम्बन्धी विषयमा नेपालको विद्यमान अवस्था मापन गरी विवरण पेश गर्न सरकारलाई महिला समितिद्वारा निर्देशन। हिंसामुक्त समाज निर्माण गर्ने विषयमा छलफल। सर्लाहीमा 2वटा मोटरसाइकल ठोकिँदा 1 जनाको मृत्यु, 3 जना घाइते। विश्वभर कोरोनाबाट 1,40,40,349 जना संक्रमण पुष्टि। 87,34,789 जना उपचारपछि निको भएर डिस्चार्ज। र म्यानचेस्टर युनाइटेडलाई हराउँदै चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश। चेल्सी उपाधिका लागि आउँदो अगस्त 1 मा आर्सेनलसँग प्रतिस्पर्धा गर्ने। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।